साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। यहाँनिरको डाटामा एउटामा सिरियल नम्बर, त्यसपछि केही इम्प्लोइहरुको नाम र यी इम्प्लोइहरुको स्यालेरी कति छ यहाँनिर यसरी टाइप भएको छ र ट्याक्स भनेर 15% रहेको छ। अब हामीले यहाँनिर टोटल निकाल्नु पर्ने छ। यो स्यालेरीबाट यहाँनिर 15% घटाएर कति हुन्छ यहाँ निकाल्नु पर्यो। जस्तै यसको 15% निकाल्ने होइन, हामीले यसमा 15% ट्याक्स कटाएर यहाँ कति हुन्छ भनेर एकैपटक निकाल्नु पर्यो। कसरी गर्ने त यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि हाम्रो यो स्यालेरी भएको सेलमा क्लिक गर्नुहोस्। जस्तै यो फर्स्टको निकालौं, यो फर्स्टमा क्लिक गरे, ठीक छ। त्यसपछि माइनस गर्नुहोस्, एउटा ब्र्याकेट राख्नुहोस् र अब यहाँनिर फेरि यो स्यालेरी लेखेको यो फर्स्टको सेलमा क्लिक गर्नुहोस्। यहाँनिर C2 यो पहिलो व्यक्तिको स्यालेरीमा क्लिक गरेको। अब यहाँनिर इन्टु गर्नु पर्यो। इन्टुको लागि शिफ्टसँग 8 प्रेस गर्नु होला, स्टार देखाउँछ, यो भनेको इन्टु नै भयो। अब त्यसपछि ट्याक्स रेटमा क्लिक गर्नु पर्यो, यसमा क्लिक गर्नुहोस्, यो 15% मा D2 भयो। अब ब्र्याकेट क्लोज गरेर इन्टर गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यो एमाउन्टमा 15% ट्याक्स कटाएर कति हुन्छ यहाँ यसरी आइसकेको छ। अब सबैको निकाल्नु पर्यो भने यो भर्खर निकालेकोमा यहाँनिर सानो डट जस्तो देखाइरहेको छ, यसमा क्लिक गरेर यसलाई तलसम्म यसरी ड्र्याग गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर भएको यो सबै एमाउन्टमा चाहिँ यो 15% ट्याक्स माइनस भएर यहाँनिर यसरी आइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग एक्सेलमा कुनै पनि डाटामा चाहिँ कुनै पर्सेन्ट माइनस गरेर टोटल निकाल्नु पर्ने छ भने एकैपटक गर्न सक्नुहुन्छ।